So what are the two E's? Spelling of a noun. युट्युबबाट यसरी फुल फुल्छ है साथीहरू यसको पातको टुप्पा टुप्पाबाट यसरी फुल फुल्छ कस्तो राम्रो कि फुल फेरि यो टुप्पाबाट फेरि यसरी पात फुल्छ राम्रो छ यो टुप्पाबाट यसरी यो फुल फलायो फेरि यो फुलको यो टुप्पाबाट फेरि अर्को पात फलाएको हो कि फुल फल्न लाग्यो कसैजना गरे हुन्छ यसको मूल्य कतिजना 20 रुपियाँ 50 फुलेछ कि फुल सबैले मन पराउँदो रहेछ